किनकि मस्ती टप टाइममा छौँ, तपाईँले जिन्दगीमा सेक्स गर्नु भएको छैन? छ। कतिजनासँग गर्नुभयो? दुईजना। दुईजनासँग, दुईजना तपाईँका बोयफ्रेन्ड थिए कि मात्र पार्टनर? बोयफ्रेन्ड थियो। बोयफ्रेन्ड थियो। जस्तै कति लङ टर्मसँग एउटासँग अथवा दुइटैले सँगै ब्यालेन्स गर्नुभयो? होइन, ग्याप पछि पाओ। पहिला एउटासँग गर्नुभयो? रिलेसनमा थियौँ त्यतिखेर, राम्रै थियो रिलेसन, अनि पछि पछि गएर उसको बारेमा पछाडि अरू केटीहरू रहेछ भन्ने कुरा थाहा पाएँ, अनि त्यस पछाडि ब्रेकअप भयो, अनि त्यसको लङ ग्याप पछि लास्टमा गएर एउटा केटा मन परेको थियो, उहाँलाई पनि म मन पऱ्यो, मैले उहाँको हरेक बोल्ने ढङ्ग, केटीहरूलाई गर्ने बिहेभ सब मन पऱ्यो, रिलेसनमा बसेँ। लास्टमा गएर उहाँसँग रिलेसन राम्रै गरेको थियो, लास्टमा फेरि उहाँको पनि थाहा पाएँ कि उहाँको पछाडि अरू गर्लफ्रेन्ड जानेर, अनि ब्रेकअप भयो। जस्तै तपाईँसँग उसले अब रिलेसन भन्दा बुझ्ला, कतिले सेक्स भन्दा बुझ्ला, आफ्नो बुझ्ने स्टाइल हुन्छ, कसैले यौन सम्पर्क भन्दा बुझ्ला। जब तपाईँ यौन सम्पर्क त्योसँग गर्दाखेरि तपाईँले प्रस्ताव राख्नु भएको, उसले प्रस्ताव राखेको तपाईँलाई यौन सम्पर्क गर्ने? उसले नै राख्छ। कुनै होटलमा अथवा बाहिर जङ्गलमा अथवा उसको रुममा अथवा तपाईँको घरमा? उसको घरमा। उसको घरमा? उसको घरमा कोही थिएन त्यो बेलामा? उसको घरमा हुनुहुन्थ्यो, भेना हुनुहुन्थ्यो, अनि भाइहरू थियो। कसरी ब्यालेन्स मिलाएर तपाईँलाई रुममा लगाएर चुकुल लाउन भ्याएको त ढोकाको? त्यस्तो होइन, अब खास गरी भन्नु भने त उहाँको आफ्नै बिजनेस हो होइन, अनि अब के बिजनेस जस्तो चाहिँ भन्दिनँ, जस्ट उहाँको फ्यामिलीहरूलाई चाहिँ थाहा छ। तपाईँहरू बिचमा सेक्स हुन्छ भने थाहा छ? होइन, उहाँ र मेरो रिलेसनको बिच हामी कसरी बस्नु भन्ने चाहिँ थाहा छ। थाहा छ। अनि त्यस्तो हुँदा हुँदै पनि तपाईँलाई उसले लग्यो घरमा, लगेर घरमा गर्ने आँट चाहिँ कसरी गर्यो? अब त्यो चाहिँ मलाई थाहा भएन। तपाईँको जस्तो पहिलो सेक्स हुँदाखेरि उसले ओपन कपडा खोलेर त्यस्तो हिसाबले गर्यो कि होइन, यो फर्स्ट टाइम चाहिँ खासै खुसुक हुन्छ नि एउटा, अहिले आऊ आफ्नो काम चलाऊ अनि पछि चाहिँ फ्रिली भन्ने भयो तपाईँहरू बिचमा? त्यतिखेर खासै भन्नु फर्स्ट टाइम गर्दाखेरि चाहिँ अब हामी त्यतिखेर पार्टी गएको थियौँ, अनि अब त्यतिखेर चाहिँ साथीहरूले मलाई झुकाएर ड्रिङ्क हाल्दै ड्रिङ्क खुवाइदिएछन्, मलाई थाहा भएन, मैले चाहिँ स्प्राइट मगाएकोमा तिनीहरूले मिक्स गरेर पठाइदिएछन्, अनि खाएपछि अब उहाँले मलाई पिकअप गर्न आउनुभएको थियो, अनि अब राति म घर जानेमा थिइनँ, अनि उहाँले आफ्नोमा लगेर राख्नुभयो, त्यस पछाडि हि वाज अल्सो ड्रङ्क, अनि त्यस पछाडि आफै आफै भयो। आफै भयो। त्यस्तो बेलामा त मान्छेले भन्छ नि, जस्तै विदेशी शैली अप्नाउने सेक्समा, कोहीले त मोबाइल हेरेका हुन्छन्, कोहीले भनौँ न यो मेरो यो यो स्टाइल यो स्टाइल भनेर, त्यस्तो खालको क्रियाकलाप भएको भएन तपाईँ? तपाईँ टङ्किस मन पराउनुहुन्छ कि मन पराउनुहुन्छ? अनि किस त? मलाई गालामा किस र फोरहेडमा किस गरेको मनपर्छ। मनपर्छ। उहाँले पनि त्यही गालामै मात्रै खानुभयो? गाला र हेडमा, किस पनि भयो त, त्यस्तो टङ्किस छैन। तपाईँले किस गर्नु पऱ्यो भने कहाँ गर्नुहुन्छ केटाको? म हेडमा गर्छु। हेडमा। अनि जस्तै सेक्स गर्दाखेरि तपाईँको पहिलो सेक्स भयो, त्यो त अलिकति अड नै थियो होला फर्स्ट टाइम होइन, अब चाहिँ तपाईँहरू दुईजना खुल्न थाल्नुभयो फर एक्जाम्पल, त्यसपछि त फोनमा कुराहरू भयो होला, भेट्ने कुराहरू भयो होला, त्यसपछि दोस्रो सेक्स कहाँ भयो? मेरो फर्स्ट बोयफ्रेन्डसँग फर्स्ट सेक्स मात्र भयो, त्यस पछाडि ब्रेकअप भयो। एकैचोटिमा? एकैचोटिमा होइन, यस्तो भयो, हाम्रो रिलेसन फिजिकल रिलेसनको लगभग 3 महिना 3.5 महिना त्यस पछाडि ब्रेकअप भयो। अनि उसले चाहना त गऱ्यो होला नि तपाईँसँग, उसले टेस्ट पाइसकेको थियो, तपाईँले उसबाट स्वाद पाइसक्नु भएको थियो, अनि स्वाद पाइसकेपछि स्वाद बसिसकेपछि त एउटा लोग्ने मान्छेले एउटा केटी मान्छेलाई नगरुन्जेल ऊ मान म मान्छु तपाईँलाई 6 महिना पनि पिछा गऱ्यो होला, लभ गऱ्यो होला, तर उसले चाहिँ त्यो एउटा फाइदा उसले लिइसक्यो भनौँ, एउटा तपाईँसँग सेक्सुअल फाइदा लिइसकेपछि उसले रिपिट गर्न त खोज्यो होला नि? त्यस्तो कुरा राखेन, फर्स्ट पर्सन त्यस्तो कुरा राख्यो। भनेपछि पहिलोमै तपाईँहरू सेटिस्फाई हुने गरी सेक्स गर्नुभयो? सेटिस्फाई भन्दा पनि अब मलाई चाहिँ ऊप्रति भरोसा थियो, अब उसले मलाई छोड्दैन, अब मैले उसलाई आफ्नो मेरो फ्यामिलीलाई पनि थाहा थियो उसको र मेरो बारेमा, अनि अब त्यो फिजिकल रिलेसन भन्ने चाहिँ म आफ्नो दादाहरूलाई पनि ओपनली सेयर गर्थेँ, अनि अब पछि गएर थाहा पाएँ कि उसले मलाई धोका दियो भन्ने कुरा थाहा पाएँ, अब त्यसबाट त्यतिखेर त्यस्तै हालतमा केही आफूलाई सम्हाल्ने हालतमा नसम्हाल्दा पनि त कतिपय कुराहरू ड्रिङ्क गरेको मान्छेहरूलाई नसामा थाहा हुन्छ, मान्छेले भन्छ मैले तँलाई हिजो गाली गरेँ यार सरी भन्छ, तर घर चाहिँ जान्छ मोटरसाइकल सिधा घर लान्छ, भनौँ न अर्धचेत भन्छ नि, उसलाई लागेको चाहिँ हुन्छ म मान्छु, तर होसै गुमाएको हुँदैन, उसलाई थाहा हुन्छ कि चाहिँ छाड्ने र छेर्ने गरेर चाहिँ भुइँमै लड्नु पऱ्यो, नत्र त त्यसलाई थाहा हुन्छ। तपाईँ मलाई यति भन्नुहोस्, त्यस बेलामा तपाईँले त्यसो भए फर्स्ट भए पनि लास्ट भए पनि जुन भए पनि सेक्समा चाहिँ तपाईँहरू दुईजना बिचमा जुन बोयफ्रेन्ड गर्लफ्रेन्ड त अलरेडी हुनुहुन्थ्यो होइन, त्यो भनेपछि त्यो खालको अनुभूति चाहिँ तपाईँको कस्तो रह्यो त्यो दिनको भन्ने अलिकति बताइदिनुहोस् न दर्शकहरूले।
त्यो समय मलाई अब के भयो भयो जस्तो फिल भयो होइन, त्यतिखेर रिग्रेट फिल भयो किनभने त्यतिखेर कसम खाएको कि बिहे गर्नु भन्दाखेरि कोहीसँग त्यस्तो फिजिकल रिलेसन हुँदैन मेरो। तपाईँहरूले त्यो बेलामा कुनै उसँग योजना थिएन होला, ओपन सेक्स नै गर्नुभयो पक्कै पनि, ओपनै भयो। ओपन भएपछि त्यस्तो कुनै डर भएन तपाईँलाई, भोलि मलाई गर्व बस्ला म केही गरी दुई जिउ भएँ भने भन्नुभयो कि भोलि बिहान उठेर हतार हतार 72 घन्टे चक्की कि के? होइन त्यस्तो भएन होइन, अब त्यतिखेर होस् थिएन उसले अब मलाई अगाडि पहिला कुरा हुँदाखेरि होइन, पछि गएर हाम्रो बिच यस्तो भयो भने के गर्नु यस्तो भन्न हामी राख्दाखेरि कुरा राख्दाखेरि उसले के भन्दै भने म एक्सेप्ट गर्छु, म फ्यामिलीलाई भन्छु हामी बिहे गर्ने भन्ने कुरा भएको थियो। अनि उसले त म रोगी छु होइन, म चाहिँ म पेट रोगी छु क्या, यस्तो म बिराम भइरहेको छु, अनि मलाई सब कुरा थाहा छ उसलाई। अनि खास गरी ऊ भनेको चाहिँ मेरै छिमेकी हो अनि गाउँ घरको छिमेकी हो, मेरो हाम्रो फ्यामिलीमा आउ जाउ धेरै राम्रो छ फ्यामिली कनेक्सन होइन। अनि त्यस पछाडि त्यो भयो, उसले छोड्यो, त्यसरी हाम्रो फ्यामिली रिलेसन पनि सब बिग्रियो। अनि जस्तै मैले बुझ्न खोजेको चाहिँ तपाईँ नसामा हुनुहोस् त्यो तपाईँको होला मैले माने, तपाईँलाई लागेको थियो होला, तर ओपन सेक्सले त आँखा त देख्दैन नि त, जुन उसको बिहे तपाईँको पाठे घरमा बसिसकेपछि त बच्चा भन्ने चिज त यदि टाइम पिरियड चल्या छ तपाईँको मिन्स भएको एउटा नजिक छेउछाउ छ भने त तपाईँको बच्चा त बस्थ्यो, मिस्टेक त हुन्थ्यो होइन। अनि त्यसलाई चाहिँ भोलिपल्ट सोच्नुभयो कि आज जेसीको होस् भन्नु थाम्नुभयो कि होइन अब एक महिना पनि हुन्छ कि हुन्न अनि त्यसपछि केही ट्राई गर्छु भन्नुभयो, के गर्नुभयो त्यसपछि रियाक्सन भन्नुहोस्। त्यो दिन त तपाईँ ओपन गर्नुभयो, भोलिपल्ट के भयो? भोलिपल्ट जब मैले उसलाई सोधेँ उसले भने कि उसले बाहिरै फाल्यो भन्ने कुरा भन्यो, मतलब त्यसलाई बाहिर नै स्खलन गर्यो। हजुर। अनि तपाईँलाई त्यो स्टाइल पोजहरू हुन्छ नि, अब अहिले त मान्छे रसियन इन्डियन इटालियन त्यो भनेको थियो, तपाईँलाई चाहिँ त्यस्तो कुन पोजले उसले त्यस्तो सम्बन्ध राख्यो? सिम्पल पोज, सिधै उसले बेडमै नै लग्यो। हजुर। बेडमा तपाईँलाई निर्वस्त्र पार्यो या पारेन? जस्तै मान्छेलाई त उसलाई त फर्स्टमा त तपाईँ एउटा गर्लफ्रेन्ड, दोस्रो इन्टेन्सन रहेछ उसको त्यो गर्न पनि मन रहेछ, त्यसले गर्दाखेरि त तपाईँको कपडाहरू सबै खोल्ने ओर्ने उसै नै गरिदियो होला, पुरै ओपन खोल्थ्यो, तपाईँले पनि उसको शरीर पुरै हेर्नुभयो, मतलब कसरी? त्यतिखेर लाइट बन्द थियो, अँधेरो थियो, अनि अब त्यतिखेर अब के भयो के भयो तर मैले चाहिँ देखिनँ, उसले चाहिँ पुरा हेऱ्यो। अब आइरहन त्यतिखेर झाप थियो मजाले, नखाने मान्छे खाँदा झाप हुन्छ, अब त्यतिखेर त्यो मेसिन के भोटका के ककटेल मिसाएर दिया रहेछ, सो म चाहिँ थाहा थिएन, मलाई याद छैन कि पनि त्यसको चाहिँ। तपाईँलाई त्यो भइरहँदाखेरिको अनुभूति चाहिँ दिक्क लाग्दो थियो कि रोमान्स लाग्दो थियो कि नसामा छु जस्तो थियो कि होइन, अलिअलि मलाई फिल एउटा हुन्छ नि सेक्सुअल फिल थियो कि थिएन? हल्का केही भइरहेछ जस्तो त फिल भएको थियो होइन, तपाईँको त्यो बेलाको नै त्यो नै भर्जिन तोडिएको समय हो। हजुर। भन्न खोजेको त्योभन्दा केही समय अगाडिसम्म तपाईँ भर्जिन नै हो? हजुर, भर्जिन नै थिएँ। भनेपछि त भर्जिन भएपछि त अलिकति मान्छेले भन्छन् नि भर्जिन फुटाल्न गाह्रो हुन्छ, पीडा हुन्छ भनेर, तपाईँलाई पीडा चाहिँ महसुस भएन? यस्तो हो, भर्जिन भन्ने चिज अब फुटाउँदैमा फुटिने खालको त होइन होइन, अब हामी विद्यार्थी अब जो बास्केटबलहरू खेल्छ धेरै दौडकुद गर्छ, त्यसको पहिला नै भर्जिन तोडिसक्यो, तोडिसकेको थियो, किनभने म एकदम बास्केटबल अनि हाम्रो यो होस्टेलमा साइक्लिङदेखि लिएर रनिङ रेसहरू सब म जित्थेँ, फर्स्ट रनर अपमै हुन्थेँ, सो त्यतिखेर नै तोडिएको थियो, त्यतिखेर नै तपाईँको भर्जिन तोडिसकेको थियो, त्यसले गर्दाखेरि तपाईँलाई गाह्रो भएन? त्यस्तो केही पनि फिल भएन, हल्का गाह्रो फिल त भएको थियो होइन, हल्का पेन फिल त भएको थियो, तर त्यस्तो केही चाहिँ भएको थिएन, त्यस्तो भएन। त्यसपछि त्यो सेक्सलाई पछि तपाईँले इमेजिन गर्नुभयो भएन, जस्तै अब अहिले अर्को कथा अर्को केटाको कथामा हामी पछि प्रवेश गरौँ होला, हामी पहिलो केटामै छौँ। त्यसपछि तपाईँले इमेजिन जुन 3 महिनासम्म त तपाईँको फेरि लभ चल्यो होइन, त्यो 3 महिनासम्मको तपाईँको इमेजिन अथवा उसले रिपिट गर्ने कुरा अथवा तपाईँलाई रिपिट गर्न मन लागेका कुरा त्यस्तो भयो कि भएन? त्यस्तो केही पनि भएन, त्यस पछाडि चाहिँ म झन् हुन्छ नि झन् ट्रस्ट भयो कि सायद अब उसले मलाई छोड्दैन भन्ने भयो, तर राम्रो थियो रिलेसन, हामी बोल्यौँ त ब्रेक भन्नेको, त्यस्तो 3 महिनामा 4 चोटि मात्र भयो, अनि 4 चोटि भेट भनेको हाम्रो बाहिरै भेट हुन्थ्यो, रेस्टुरेन्ट कतै खाजा खाने छिन् खाजा खाएर भेट हुन्थ्यो, ऊ आफ्नो काममा जान्थ्यो म फर्किन्थेँ, त्यही मात्र भयो, त्यसरी छुट्यो। त्यसरी उसले एकान्त ठाउँ जङ्गल कुनै एरिया त्यस्तो ठाउँमा जाउँ भन्ने लाने च्यापा चुपा पार्ने त्यस्तो खालको फाइदाहरू त थिएन, थिएन, त्यस्तो केही भएन, थिएन। अनि होटलमा बस्न जाउँ भन्ने अफरहरू अफरहरू चाहिँ त्यो चाहिँ अब अहिले चाहिँ त्यस्तो नचिनेको मान्छेहरूबाट चाहिँ आउँछ, त्यो बेलामा आएन आएन।
त्यो केटासँग त्यसपछि छुट्यो, अब अर्को केटा आयो लाइफमा, हजुर, त्यो अर्को केटासँग सेक्स चाहिँ कसरी सुरु भयो? उसँग सेक्स भनेको चाहिँ अब म उसको घर गएको थिएँ, इट वाज हिज बर्थडे, अनि यसको बर्थडे पार्टी थियो, मदेखि लिएर उसको सब साथीहरू थियौँ, अनि त्यस पछाडि अब हामीसँगै बस्यौँ त्यो राति, अनि त्यतिखेर आई वाज ड्रङ्क होइन, आई जस्ट ह्याभ बियर खाँदै, म केही पनि खाँदैन बियर ब्याग, अनि ड्रङ्क थियो, तर त्यतिखेर चाहिँ आई डोन्ट नो बट वाज अ फिलिङ, चुम्बकले फलामलाई ताने कि फलामले चुम्बकलाई ताने भने जस्तो कुरा, दुइटा सँगै राखेपछि त्यो त एट्र्याक्सन भइहाल्छ, मोमबत्ती र के अरे घिउ कि के पग्लिन्छ भने तपाईँ पग्लिनु भयो होइन, त्यो बेलामा त तपाईँले अब मेरो मौका यही हो, यो बेलामा चाहिँ मैले सेक्सको इन्टरटेन लिनुपर्छ भनेर चाहिँ लिनुभयो, त्यस्तो फिल त भएन है, त्यस्तो लिनुपर्छ भने त भएन, भयो जस्तो अब त्यो बेलामा त केही त्यही स्टाइल जुन फर्स्टसँग भएको थियो सिम्पल भयो, त्यति हो, बेडमा जाने घ्याम्रेङ्गा सुत्ने, हजुर, त्योसँग पनि ओपन, उसँग चाहिँ ओपन थिएन, के युज गरेको थियो? इट वाज युज लाइक कन्डम, कन्डम युज गरे, हजुर, उसले के योजना थियो तपाईँसँग सेक्स हुन्छ भनेर कन्डम बोकेर आएको थियो कि ऊ पहिल्यै पनि कन्डम बोकेर हिँड्ने रहेछ? ऊ पछि गएर थाहा पाउँदा चाहिँ उसले त्यसरी बोकेर हिँड्दो रहेछ, भनेपछि तपाईँसँग भेट्नुभन्दा अगाडि उसको पर्समा अलरेडी कन्डम थियो, तपाईँले के भन्नुभयो, म कन्डम युज नगरिदिन्न भन्नुभयो कि होइन म मुडमा छु नथिङ भन्नुभयो त्यो बेलामा? त्यो बेलामा अब फर्स्ट थिङ त सेफ प्रायोरिटी हुन्छ होइन, अनि अब युवर सेङ युज देन आई सेड युज इट, किनभने सेफ चाहियो नि त, अब जे भए पनि पछि ट्रस्ट छ उसले छोड्दैन, बट वाज बाई युज सेफ्टी, भनेपछि उसले त्यसपछि कन्डम युज गर्यो, तपाईँसँग सेक्स भयो, त्यो दिन दुईजना एउटै रुममा नेकेट सुत्नु भयो, रातभरि सुत्नु भयो, रिपिट पनि भयो, नाइ एकचोटि भयो मिसलाइक, त्यसपछि उसले ट्राई गरेन कि तपाईँले चाहना गर्नुभयो? मैले ट्राई गरेन, उसले पनि ट्राई गरेन, बिहान भयो त्यसरी उठेर हामी अब चियासा खायौँ अनि आफ्नो काममा गयो, म फर्केँ, त्यसपछि त्योसँग चाहिँ नि अर्को रिपिट भयो कि भयो? त्यस पछाडि एकचोटि भयो, फेरि भयो, लाइफमा अहिलेसम्मको हामीले हिसाब गर्दा तिनचोटि भयो भन्नु होइन, होइन त, फर्स्टसँग एकचोटि अनि ब्रेकअप भयो, सेकेन्डसँग दुईचोटि, हजुर, दोस्रो पटकको सेक्सको अनुभव? त्यतिखेर चाहिँ आई वाज फिलिङ भेरी धेरै गाह्रो भइरहेको थियो मलाई, इट वाज पेनिङ अलट होइन, त्यतिखेर यस्तै पिरियड भएर भर्खर रोकिएको टर्म थियो, अनि इट वाज पेनिङ नि, म बिराम पनि भातेँ, लाइक अब म थाहा थिएन त्यतिखेर गर्दाखेरि बडी एकदम कमजोर हुन्छ, अनि धेरै कमजोर हुन्छ भन्ने थाहा पनि थिएन, के हुन्छ त्यस्तो गर्दाखेरि के फिल हुन्छ कस्तो हुन्छ त्यो थाहा थिएन, त्यतिखेर चाहिँ मलाई थाहा पाएँ, त्यो बेलामा चाहिँ तपाईँ फुल्ली इमोसनका साथ उसँग भेट्नु भयो, हजुर, सरी, अनि त्यतिखेर चाहिँ नि होस हवासको कुरा होइन त, यो त होस गएको ओरेको होइन नि, होइन, रक्सी खाएको पनि होइन, होइन, यो बेलामा चाहिँ के भयो, जस्तै म तँलाई हेर्छु, तेरो शरीर हेर्छु, चेस्ट हेर्छु, दुनियाँ हेर्छु, होइन त्यस्तो भएन होइन, वी वर टुगेदर, कसरी कुरा भयो, हामी पहिला गरिसके अब एकचोटि गरौँ भने त्यस्तो कुरा भएन, हामी सँगै थियौँ, हामी आफ्नो आफ्नो कुराहरू गर्दै थियौँ, फ्युचर प्लानहरू गर्दै थियौँ, अनि एक्कासि अब वी ह्याड अ किस, अनि किस पछाडि अब आफ्टर ह्याभिङ किस वी ह्याड अ इमोसन, अनि त्यस पछाडि भयो, त्यसपछि भयो, हजुर, त्यो बेलाको चाहिँ नि अब पहिलाको त ल एकचोटि अलिअलि ड्रिङ्क गरेको तपाईँको जोसमा जानुभयो, एकचोटि उसले ड्रिङ्क गराएर गरेको, यो बेलाको त सम्झना लायक भयो होला नि, हजुर, जस्तै फिलिङ्स भयो होला, सियर भनौँ न त्यो भयो होला, यो बेलामा चाहिँ कुनै त्यस्ता स्टाइलहरू, कुनै त्यस्ता तरिकाहरू, कुनै टाउनिकहरू, कुनै पहिलाको सेक्स भन्दा डिफरेन्ट भिन्न केही पाउनुभयो? केही थिएन, सिम्पल, किनभने मलाई सिम्पल मान्छेहरू मनपर्छ होइन, हिँड्यो कि म सिम्पल, हरेक चिज पनि सिम्पल मात्रै मनपर्छ, टाइम ड्युरेसनको हिसाबमा के थियो, पहिला रक्सी खाएको बेलामा स्खलन अथवा उसले चाँडै सक्थ्यो कि पछिल्लो बिचकोमा रमाइलो थियो कि लास्टकोमा रमाइलो थियो कि फर्स्टकोमै रमाइलो थियो? खास गरी टाइम ड्युरेसनको हिसाबमा, टाइम ड्युरेसन भन्दाखेरि चाहिँ मलाई फर्स्टमै मनपर्थ्यो होइन, सेकेन्ड पनि ठिक थियो, तर थर्डमा चाहिँ मैले धेरै डिफरेन्स भास पाएँ, अब अन्त लाग्न थालेर छ कि के अन्त्य लाग्न थाल्दा पनि अब हामीलाई थाहा हुन्छ, अब जस्तै केटीहरू भर्जन छैन केटाहरूलाई थाहा हुन्छ, त्यसरी नै मैले पनि केटाहरू भर्जन नहुने हामीलाई थाहा हुन्छ नि त, अब वी ह्याड अ सेक्स, तपाईँलाई त्यो बेलामा उसले सेक्सको चित्त बुझाउन सकेन थर्डमा,
चित्त बुझाउन सकिनँ भन्ने कुरा त होइन, जस्ट आई फिल कि उसले मलाई चाँडै स्खलन गर्यो अथवा त्यस्तो केही न केही भयो भयो अनि त्यतिकै थापेको उसले पहिलाको जस्तो एकदम चामले र जोसका साथ तपाईँसँग सेक्स गरेन उसले भएन पहिला चाहिँ एकदम भएको थियो त्यतिखेर फिल थियो फिलिङ्स थियो माया थियो त्यतिखेर ट्रु थियो तर अब पछि पछि गएर के भयो त्यसलाई याद मलाई भेट्नुभन्दा अगाडि उसँग उसको तिनजना अगाडिसँग सेक्स भइसकेको रहेछ तपाईँसँग चौथो कस्तो तपाईँसँग ओपन गरेर विभिन्न रोग ल्याएर सार्दिएन नै त्यस्तो त भएन नि त तपाईँलाई कुनै रोग लाग्ने एचआइभी सेचआइभीको त्यस्तो नै सङ्क्रमण किनभने तपाईँ त फर्स्ट सेक्स पनि ओपन गर्नुभयो हजुर त्यसले गर्दाखेरि एकचोटि चेक गरौँ अथवा न केही प्रब्लम रहेछ कि जस्तो लागेन कुनै दिन डर लागेन मैले चेक गर्न पनि गएँ होइन एचआइभी पोजिटिभ चेक गर्नुभयो हजुर के पनि थिएन थिएन अब त्यसपछि अहिले त्यो सेकेन्डसँग पनि तपाईँको रिलेसन छैन हजुर छैन अब अहिले थर्डमा चाहिँ अब तपाईँ होइन अब यस्तै रहेछ लाइफ बिहा गर्ने भन्नेहरूले गर्दो रहेछन् धोका दिँदो रहेछन् होइन सेक्स भनेको केटीले होस् केटा खेलाउने केटाले केटी खेलाउने चाहियो भने आफ्नो इन्टरटेन आफैले स्वार्थ पूजा गर्ने भन्ने सोचेर अहिले तपाईँले सेक्स चाहिँ कसरी गर्नुहुन्छ अहिले पछिल्लो समय जस्तो इन्ट्रेस्ट त हुन्छ केटीलाई इन्ट्रेस्ट हुन्छ होइन नहुने होइन केटाभन्दा बढी केटीलाई गाह्रो हुन्छ जब मिसिन आउँछ अहिले हालै त्योमा मैले चाहिँ त्यस्तो फिल गरेको छैन अथवा केही चिज हेरेर अथवा मैथुनका कुराहरू पनि आइसक्यो अहिले केटी थाहा भएन त्यो थाहा भएन अहिले त्यस्तो फिलै गरिदिएँ किन आफू आफूलाई एकदम बिजी राखिरहेको छु अहिले म चाहे त्यो घरको काम होस् या चाहे आफ्नो फ्यामिलीहरूसँग इन्भल्भ होस् होइन आफूलाई एकदम बिजी उनीहरूसँग बिजी राख्छु त्यस्तो फिल हुँदैन यसरी सेक्सको अनुभव भइसकेपछि ब्लू फिल्महरू अथवा त्यस्तो पिक्चरहरू हेर्ने मुडहरू बन्छ कि भन्दैन हेर्दैन अनि आफ्नो अङ्गमा चाहिँ तपाईँको सेक्स हुँदाको र नहुँदाको चाहे चेस्टमा होस् चाहे अन्य अङ्गहरूमा विकसित भएको नभएको कस्तो पाउनुभयो जस्तै मान्छेले भन्छन् केटी मान्छे मिन्स भएपछि एक खालको परिपक्व यङतिर जान्छ त्यसपछि उसको सेक्स हुन्छ भर्जिन फुट्छ दुनियाँ हुन्छ केटा मान्छेले उसलाई टच गर्छ त्यसपछि आफ्नो हरेक अङ्गहरू बढेको महसुस गर्छ भन्छ होइन त्यही परिपक्व त अहिलेसम्म बढ्दैछ भन्नु न होइन तपाईँलाई केही गरी प्रेग्नेन्ट भइदिएको भए उसले भोलि बिहे पनि गर्छु भनिदिएको भए त्यो बेलामा छोरा बसे हुन्थ्यो जस्तो लागेको थियो कि छोरी बसे हुन्थ्यो जस्तो लाग्यो मलाई छोरा छोरी डिफरेन्स गर्न चाहन्न होइन किनभने म मेरो पनि मम्मी हुनुहुन्न एउटा ड्याड हुनुहुन्छ दाजुभाइ कोही पनि छैनन् म एउटा सिङ्गल डटर हो मैले अहिलेसम्म बच्चादेखि अहिलेसम्म कहिले पनि मम्मीको माया पाइनँ सो मलाई छोरा भए पनि छोरी भए पनि प्रब्लम थिएन किनभने बच्चा हानेको बच्चा नै हुन्छ जे बसे पनि आई विल लभ हिम अर हर अब तपाईँको सेक्स भनेको थर्ड पुरुषसँग हुँदैछ अब होला बिचमा एक दुईजना आयो होला नि गयो होला नि त्यो नगनौँ हामी तर अब बिहे जोसँग गर्दै हुनुहुन्छ त्यो त थर्ड नै हो नि तपाईँको लागि